नमस्कार, टिस्टानगीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अनि आजको मुख्य समाचार यस प्रकार रहेको छ। ब्लुमफिल्ड ऋषिहाट समष्टि अन्तर्गत ओरेन्ज भ्याली शाखामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीबाट गोर्खा जनमुक्ति मोर्चामा 12 घरले समर्थन गरेको साथै ब्लुमफिल्ड ऋषिहाट समष्टिका प्रेसिडेन्ट यान्जित चामलिङ अनि कोषाध्यक्ष सपन राईलाई जमुना धुरा ओरेन्ज भ्यालीमा बाटो निर्माणको निम्ति सम्बर्धना जनाएको खबर प्राप्त भएको छ। साथै गाउँघरको पक्षबाट जितेन राई अनि सनम ठटालले ब्लुमफिल्ड ऋषिहाट समष्टि प्रेसिडेन्ट यान्जित चामलिङ अनि कोषाध्यक्ष सपन राईलाई धन्यवाद ज्ञापन पनि गरेका छन्। उक्त कार्यक्रममा दार्जिलिङ तराई प्लान्टेसन लेबर युनियनका भाइस प्रेसिडेन्ट प्रशान्त प्रधानले पनि सम्भावन राखे। उक्त कार्यक्रममा दार्जिलिङ तराई प्लान्टेसन लेबर युनियनका भाइस प्रेसिडेन्ट प्रशान्त प्रधानले पनि सम्भाषण राखे। आफ्नो सम्भाषणमा समष्टिका अध्यक्ष अनि कोषाध्यक्षका यस्तो निस्वार्थ कामको प्रशंसा पनि गरेका छन्। सर्वप्रथम त टिस्टा रङ्गी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी ओरेन्ज भ्याली गोर्खा जनमुक्ति मोर्चा साथसाथ लगायत ओरेन्ज भ्याली जमुनी धुराको पक्षबाट हामी नमस्कारको अभिवादन जनाउँछौँ। र विशेष आज हामी ओरेन्ज भ्याली गोर्खा जनमुक्ति मोर्चाको यो सानो पहलमा यो एउटा कार्यक्रम लिएर आएका छौँ। विशेष गरी ओरेन्ज भ्याली ओरेन्ज भ्यालीको यो चार गाउँहरूमा हामी यो जमुनी धुरा हामी 35-40 घर पर्न गएका छौँ। र यी 35-40 घर भएको गाउँमा यातायातको असुविधाले गर्दा यी गाउँहरूमा धेरै असुविधाहरू आइरहेको थियो। सो असुविधालाई पुरा गर्नमा हाम्रा गोजा मोमो पार्टीका है सम्बन्धित विभागहरूलाई हामी धन्यवाद सर्वप्रथम दिन चाहन्छौँ। लगायत यस रोड निर्माणमा बाटो निर्माणमा हामी विशेष धन्यवाद हाम्रा ओरेन्ज भ्याली गोर्खा जनमुक्ति मोर्चाका भूतपूर्व प्रेसिडेन्ट भाइ यन्जित चामलिङ र हालैमा रिसर्ट ब्लुमफिल्ड समष्टिका प्रेसिडेन्ट भाइ यन्जित चामलिङ उहाँलाई हामी धन्यवाद दिन्छौँ। साथसाथै लगायत हामी फेडरिक डिभिजनबाट हाम्रो आदरणीय दाज्यु प्रिय दाजु सपन राईज्यू उहाँ पनि सभापति हुनुहुन्छ। उहाँलाई पनि हामी सम्पूर्ण ग्रामवासीको पक्षबाट अन्तर्हृदयबाट नै हामी धन्यवाद दिन्छौँ। र यो जो कार्य तपाईँहरूले अहिले हेरिरहनु भएको छ यो बाटोको र यो पूर्ण रूपले हुन सकेको छैन, तर पनि उहाँहरूले उहाँहरूको कोसिसमा भाइ यन्जित र अनि दाजु सपन राईको एउटा कोसिसमा यो बाटो यहाँसम्म आउनु आइपुगेको छ र हामी सम्पूर्ण ग्रामवासी एकदमै खुसी छौँ र उहाँहरू दुवैलाई हामी धन्यवाद दिन्छौँ। लगायत साथसाथै सम्पूर्ण हाम्रा गोर्खा जनमुक्ति पार्टीका सदस्य लगायत हाम्रा सम्बन्धित विभागलाई पनि हामी युनिटको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी म के भन्न चाहन्छु भने जुन जमिन धुरामा यो है सडक निर्माण जुन प्रकारले हाम्रा प्रिय साथी यन्जित चामलिङ अनि है हाम्रा श्रद्धेय दाई सपन राईज्यूले जुन प्रकारले हामीलाई यो योजना है गरिदिनु भयो र यसमा हामी सम्पूर्ण जमिनी धुरा ग्रामवासी उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा म के गर्न चाहन्छु भनेदेखिलाई जुन प्रकारको जमिनी धुरामा आजभन्दा पहिला हामी विभिन्न पार्टी भएर बसिरहेको थियौँ र यो जुन यो कार्यक्रम भयो यहाँनिर सडक निर्माण गरिदिनु भयो र त्यसले गर्दाखेरि हाम्रा जमिनी धुराका सम्पूर्ण है विभिन्न पार्टीमा भएर बसेका अहिले हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको झन्डा समातेर उहाँहरूकै छत्र छायामा बस्छु भन्ने उहाँहरूले हामीसँग एउटा आवेदन गरेको छ र यसमा पनि म एकदमै खुसी छु र यसले गर्दाखेरि आज हामीले यस्तो यही कार्यक्रम राखेको हौँ कि है धन्यवाद ज्ञापन सहित सँगसँगै हामीले आज है उहाँहरूलाई हामीले एउटा झन्डा वितरण गर्ने कार्यक्रम राखेका छौँ र त्यसले गर्दा हामी है धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी है हाम्रा यन्जित साथी र लगायत है हाम्रा श्रद्धेय दाई सपन राईज्यूलाई आज फेयरप्राइस डिलक्स एसोसिएसन प्रखण्ड कान्हाचट्टी जिल्ला चतरा झारखण्डद्वारा दिल्लीको रामलीला मैदानमा जेल भरो अभियान प्रदर्शन गरे। यस प्रदर्शनीमा देशभरिका राशन पसलको विक्रेताहरू आएका थिए। सरकारद्वारा जुन प्रकारले उनीहरूमाथि शोषण गरिरहेको छ त्यसको निम्ति आएर यो जेल भरो अभियानमा सम्मिलित भएको हो भनेर जानकारी प्राप्त भएको छ।
विशेष गरी आज हामी देशभरिका हामी एउटा स्टेट एउटा राज्य भरि मात्र नभएर भारत देशभरिका सबै एमआर डिलर साथीभाइहरू आएका छौँ मेन गरी विशेष गरी के हो भन्दाखेरि आज हामी जुन प्रकारले डिप्राइभ हुँदैछौँ हामीलाई जुन प्रकारले शोषण गरिरहेको छ सरकारले त्यो शोषणको लागि हाम्रो आफ्नो जीविका कसरी चलाउनु हाम्रो बालबच्चाको हाल के हुन्छ त्यो आफ्नो जीविकाको लागि हामी यहाँ आएर एउटा आन्दोलनमा जेन भलो आन्दोलनमा एउटा सम्मिलित हुन आएका छौँ हामी म चाहन्छु कि हाम्रो जति डिलरहरू खरसाङ दार्जिलिङ कालिम्पोङमा जहाँ पनि हुनुहुन्छ उहाँहरूले पनि यसमा साथ दिउन् उहाँहरू यहाँ आउनु पाउनु भएन र पनि म आशा गर्छु उहाँहरूले पनि हाम्रो एसोसिएसनले हाम्रो सङ्गठनलाई एकत्र बनाएर गत वर्ष 2017 स्थापित युवा कवि कवियत्रीहरूलाई एउटा मञ्च प्रदान गर्ने उद्देश्यले आगामी दिनाङ्क 30/9/2018 दिन अन्तर विद्यालय कविता प्रतियोगिता आयोजना गरिएको छ आयामीले कवि श्री वीरेन्द्र सुब्बाको स्मृतिमा राखिएको उक्त प्रतियोगिता साउथफिल्ड कलेजको पक्षाग्रहमा राखिएको छ भने प्रतियोगिताको विजयीहरूलाई नगद पुरस्कार अनि कवि वीरेन्द्र सुब्बा स्मृति चिन्हद्वारा सम्मानित गरिनेछ आज दार्जिलिङ प्रेस क्लबमा एक पत्रकार सम्मेलन अवधि कला सङ्गम मञ्चको तर्फबाट पञ्चका अध्यक्ष श्री बिशन कार्कीले यसबारे जनाए नमस्कार च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई हामी कला सङ्गम मञ्चको तर्फबाट आज अभिनन्दन टक्राउन गइरहेको छौँ र आज हामी कला सङ्गम मञ्च दार्जिलिङका सम्पूर्ण सदस्यहरू हामी यहाँ आएर प्रेस गिल्डमा बस्नुको कुरा के हो भने हामीले दार्जिलिङ सदरभित्रका अन्तर्विद्यालय कविता प्रतियोगिता वीरेन्द्र सुब्बा स्मृति कविता प्रतियोगिता गरिरहेका छौँ र यो कार्यक्रम यो प्रतियोगिता 30 तारिक आइतबार साउथफिल्ड कलेजमा हुन गइरहेको छ र हामी कला सङ्गम मञ्चको सम्पूर्णको तर्फबाट साहित्यलाई माया गर्ने अनि ती भाइ बहिनीहरूलाई सहयोग गर्नको निम्ति त्यस कार्यक्रममा आइदिने सबैलाई अनुरोध टक्राउँदै यस कार्यक्रमको केही कुराहरू गर्न गइरहेका छौँ र यो दार्जिलिङभित्र सदरभित्रका विद्यार्थीहरूलाई लिएर गरेको अन्तर्विद्यालय प्रतियोगिता कविता प्रतियोगिता वीरेन्द्र सुब्बा स्मृतिको नाममा हामीले गरिरहेका छौँ र कला सङ्गम मञ्चले विगतका 2-3 वर्ष अघिदेखि नै हामीले यस्ता साहित्य क्षेत्रलाई लिएर काम गरिरहेका छौँ भने योभन्दा अगाडि हामीले साहित्य तरङ्गहरू स्थापित कविहरूलाई लिएर काम गरिरहेका थियौँ भने अहिले हाम्रो नयाँ भाइ बहिनीहरूलाई लिएर अन्तर्विद्यालय कार्यक्रम गरिरहेका छौँ र सबैको सहयोग हुन्छ भन्ने हामी आशा राखिरहेका छौँ र लगभग हामीले सबै विद्यालयहरूलाई यो प्रतियोगिताको निम्ति हामीले पत्रहरू पठायौँ अनि धेरैबाट आएको थियो लगभग 35-40 वटा कविताहरू आएको थियो अनि त्यो कविताहरू पनि आएको कविताहरूबाट हाम्रा प्रतिष्ठित कवि जुरीहरू राखेर उहाँबाट सेलेक्ट भएको कवितालाई चाहिँ हामीले यो आइतबारको दिन फाइनलिस्ट गरेका छौँ उहाँहरूले गर्नुभएको छ र लगभग 19 वटा जस्तो कवि विद्यालयहरू सेलेक्ट भएको छ र यस कार्यक्रममा प्रथम दोस्रो तेस्रो त हुने नै छ विजेतालाई प्रथमलाई नगद राशि 5,000 दोस्रोलाई 3,000 अनि तेस्रोलाई 2,000 दिने भएका छौँ अनि सायद अनि त्यसको साथसाथै युगकवि स्मृति चिन्ह पनि है दिन गइरहेका छौँ भने सबै सबैलाई आइदिने हामी अनुरोध टक्राउँदै गइरहेका छौँ र जम्मा 19 वटा विद्यालय चाहिँ सेलेक्ट भएको छ त्यो चाहिँ हाम्रा जुरीहरूले सेलेक्ट गर्नुभएको छ है अनि कार्यक्रम हाम्रो सुरु हुनेछ लगभग 10 बजीबाट सुरु हुनेछ साउथफिल्ड कलेजमा अन्त सबैलाई उपस्थित भइदिने हामी अनुरोध टक्राउन चाहन्छौँ यो चाहिँ कविताहरू चाहिँ अब क्लास 8 क्लास 12 चाहिँ एउटा नियम थियो है क्लास 8 क्लास 12 विद्यार्थीहरूले लेखेको कविता
है मौखिक कविता हुनु पर्यो आफैले लेखेको हुनु पर्यो अनि यो कविताको क्राइटेरिया चाहिँ के छ भने हामीले नियममै लेखिएर पठाएको थियौँ कि राजनीतिक आक्षेपहरू नहोस् व्यक्तिगत आक्षेपहरू नहोस् भनेर उहाँले जस्तो पनि विषयलाई लिएर लेखेको कवितालाई चाहिँ हामी स्वीकारेको छौँ उहाँहरूलाई हाम्रो खास यो कार्यक्रम गर्नुको उद्देश्य हाम्रो कला सङ्गम मञ्चको उद्देश्य चाहिँ के भने नयाँ नयाँ भाइ बहिनीहरूलाई पनि प्रेरणा मिलोस् भनेर हामी मञ्चले चाहिँ मञ्च तयार गरिरहेका छौँ अनि यो चाहिँ कार्यक्रमको नाम चाहिँ हो युगकवि वीरेन्द्र स्मृति अन्तर्विद्यालय प्रतियोगिता कविता प्रतियोगिता यो प्रतियोगितामा तपाईँहरूलाई कसले गर्नुभएको यस कविता प्रतियोगितामा हामीलाई भन्नुपर्दा हाम्रा अजित बस्ने सर हुनुहुन्छ है उहाँले हेल्प गर्नुभएको छ अनि धेरै हुनुहुन्छ जो हामीलाई मोरली सपोर्ट गरिरहनु भएको छ है फाइनेन्सियलीमा भन्नुपर्दा हामीलाई हाम्रै आफ्नै तर्फबाट केही रकमहरू निकालेर अथवा हाम्रो वेलविसरहरूले हामीलाई केही सपोर्ट गर्नुभएको छ हामीले विगतको वर्षदेखि कार्यक्रम गरिरहेका छौँ अनि त्यो कार्यक्रमलाई हेरेर पनि उहाँले प्रोत्साहनको निम्ति हामीलाई हामीले यो कार्यक्रम अन्तर्विद्यालयको स्तरमा गरेको चाहिँ यो प्रथमपल्ट हो यो प्रयास हो अनि हामीले सबैलाई समेट्न सकेनौँ हामीले दार्जिलिङ डिस्ट्रिक्ट भित्रका सम्पूर्ण स्कुलहरूलाई समेट्न सकेनौँ तर दार्जिलिङ सदरभित्रका जतिसम्म पर्छ जस्तै बिजनबारी रिम्बिक है अनि मङ्पुहरू इलाकाहरू लिएर सम्पूर्णलाई चाहिँ हामीले पत्रहरू पठायौँ अनि कहीँ ठाउँमा पत्र सायद पुगेन भने पनि हामी कला सङ्घ मञ्चको तर्फबाट विद्यालयलाई हामी क्षमा याचना माग्दछौँ 35 हजुर 35-40 हजुर 19 भएको छ सेलेक्ट भएको उयसमा चाहिँ हामीले कविता चाहिँ आफ्नोमा राखेनौँ त्यो हामीले राख्नु चाहिँ एउटा जजमेन्टको हिसाबले चाहिँ हामीले जुरीहरूलाई दिएको थियौँ है त्यो भर्खर मात्रै हाम्रोमा कविता आइरहेको छ त्यो कविता जस्तो कलेक्ट भयो त्यस्तै हामीले जुरीहरूलाई जजहरूलाई दिएको छौँ अनि त्यसमा देशप्रेमको कविताहरू आएको छ एउटा भर्खर विद्यालयको विद्यार्थीहरूले लेखेको कविता कति स्तरीय छ लेखिरहेको छ जे नै भए पनि राम्रो लेखेको छ जस्तो मलाई लाग्छ हामीलाई जुरीको टिममा कतिजना जुरीको टिममा अहिले जुन यो सेमी फाइनलसम्म र 5 जस्तो छ है हुनुहुन्थ्यो अब अनि अब यो फाइनलिस्टमा चाहिँ 3 चाहिँ हुनुहुन्छ आज प्रेस किट मार्फत हिमालय होमस्टे अनर एसोसिएसनको ब्यानरमा आगामी 27 सेप्टेम्बर 2018 को दिन विश्व पर्यटन दिवस भव्य रूपमा मनाइने भएको छ भनेर एसोसिएसनका सभापतिले बताएका छन् उक्त दिन 2 कार्यक्रम गरिने भएको छ जसमा पहिलो साइकल र्याली स्थानीय चौरस्तादेखि सुरु भएर घुम भएर दार्जिलिङ रेलवे स्टेसनमा अन्त गरिनेछ अनि दोस्रो कार्यक्रम दार्जिलिङ रेलवे स्टेसनमा जति पनि पर्यटक आउनेछन् उनीहरूलाई खदा माला टिका अनि दार्जिलिङको चिया पिलाएर न्यानो स्वागत जनाउने भएका छन् त्यस दिनको मुख्य अतिथिको रूपमा जिटिए चेयरम्यान विनय तामाङ हुनेछन् भने विशिष्ट अतिथि दार्जिलिङ विधायक अमरसिंह राई हुनेछन् भनेर बताएका छन् नमस्कार हामी दार्जिलिङमा हिमालयन होमस्टे अनर एसोसिएसनको ब्यानरमा आउँदो 27 तारिकको दिन जुन चाहिँ विश्व पर्यटन दिवस वर्ल्ड टुरिज्म डे छ त्यसलाई हामीले एउटा भव्य रूपमा मनाउने जुन चाहिँ हामीले लास्ट अगस्तको मिटिङमा नै हामीले तय गरेको थियौँ र त्यसलाई अहिले हामीले सबै क्षेत्रबाट पर्मिसनहरू लिएर आज फाइनल गरेको छौँ र यसमा हामीले 2 प्रोग्राम राखेको छौँ एउटा छ साइकल ऱ्याली चौरस्तादेखि साइकल ऱ्याली सुरु भएर त्यो घुमदेखि रेलवे स्टेसनसम्म आउनेछ र त्यसमा हामीले सेफ ड्राइभ सेफ लाइफको एउटा स्लोगन लिएर हामीले गर्दैछौँ र दोस्रो प्रोग्राम चाहिँ हामीले दार्जिलिङ रेलवे स्टेसनमा जति पनि टुरिस्टहरू 27 तारिकको दिन दार्जिलिङ आउँदैछौँ उहाँहरूलाई खदा टिका लाएर साथै दार्जिलिङ चिया खुवाएर उहाँहरूलाई स्वागत जनाउने कार्यक्रम राखेछौँ र यसमा हाम्रो मुख्य अतिथि चिफ गेस्ट हाम्रो जिटिएका चेयरम्यान आउनुहुँदैछ र गेस्ट अफ अनरमा हाम्रा दार्जिलिङका एमएलए साहेब आउनुहुन्छ साथै हाम्रो माथि जुन चाहिँ फ्ल्याग अफ हुन्छ साइकल ऱ्यालीको त्यसमा हाम्रा डिएसपी टाउन उहाँको हातबाट फ्ल्याग अफ हुनुहुन्छ र हाम्रो यसमा यो प्रोग्राममा हामीले मेन एउटा फोकस चाहिँ के गरेको छौँ भन्दा चाहिँ यो जिरो प्लास्टिकमा
फोकस गरेको छ र यसपालिको जुन चाहिँ फ्लिक्सहरू हामीले जुन चाहिँ छ त्यो फ्लिक्स युज नगरेर यसलाई हामीले अर्कै मेटेरियलमा बनाएको छौँ र अनि जुन चाहिँ टी कप्सहरू पनि प्लास्टिकहरू युज नगरेर हामीले मडको कप हो त्यो युज गर्ने भएको छ र तपाईँलाई साइकल बारेमा यहाँ हाम्रो दवा भाइले बताइदिनु हुनेछ र वेस्ट म्यानेजमेन्ट बारेमा हाम्रो यहाँ म्याडम मिली मान्छेले बताइदिनु हुनेछ। गत 24 सेप्टेम्बरको दिन सिक्किम स्थित पाक्योङमा पाक्योङ नेसनल एयरपोर्टको उद्घाटनको निम्ति सिक्किमका मुख्यमन्त्री डाक्टर पवन चामलिङद्वारा प्रधानमन्त्री नरेन्द्र मोदीलाई आमन्त्रण गरेका थिए। त्यसै निमन्त्रणाको सम्मान गर्दै नरेन्द्र मोदीले आफ्नो उपस्थिति दिए अनि उहाँले सिक्किमको नयाँ उपलब्धिको निम्ति बधाई दिँदै दुई चार शब्द सामु राखेका छन्। पहला सिक्किमवासी सेंचुरी लगाने वाला बनता है तो यहाँ का एयरपोर्ट देश की सेंचुरी का शतक यहाँ पूरा कर रहा है। भाई और बहनों, ये एयरपोर्ट आपके जीवन को और आसान करने में बहुत बड़ी भूमिका निभाने वाला है। आज तक हम सभी को अगर देश के दूसरे हिस्से से सिक्किम आना हो और फिर यहां से दूसरे क्षेत्र में जाना हो तो कितना मुश्किल होती थी ये यहां के लोग भी जानते हैं और यहां आने वाले लोग भी जानते हैं। पहले पश्चिम बंगाल के बागडोरा तक हवाई जहाज से उतरो, फिर वहां से करीब 125 किलोमीटर तक के ऊंचे नीचे रास्ते पर 5-6 घंटा थका देने वाला सफर और तब जाकर के गंगटोक पहुंच पाते थे। लेकिन अब पाक्योंग एयरपोर्ट इस थका देने वाली दूरी को मिनटों में समेटने वाला है। भाइयों और बहनों, इससे सफर तो आसान और कम हुआ ही है। सरकार ने यह भी कोशिश की है यहां से आना जाना सामान्य व्यक्ति की पहुंच में भी रहे और इसलिए इस एयरपोर्ट को उड़ान योजना से जोड़ा गया है। इस योजना के तहत 1 घंटे तक के सफर के लिए 2500-2600 रुपये तक ही देने होते हैं, 2500 रुपया करीब करीब। सरकार के इसी विजन और प्रयासों की वजह से आज हवाई जहाज का सफर रेलवे के एयर कंडीशन क्लास जितना सस्ता हो गया है। आज माने भन्ज्याङ गोल्ड क्लब 2018 को 11वां दिन को पहिलो क्वार्टर फाइनल खेल सम्पन्न भयो। उक्त खेलमा युनाइटेड ब्रदर्स कालिम्पोङ बनाम झापा 11 नेपाल माझ खेल गरियो। युनाइटेड ब्रदर्स कालिम्पोङले 3-1 को बढतले झापा 11 नेपाललाई पराजित गरेर सेमी फाइनलमा आफ्नो जग्गा बनाएका छन्।